नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुक पेजलाई हामीहरु कसरी परमानेन्टली डिलिट गर्ने यसको साथीहरु म तपाईहरुलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु यदि साथीहरु तपाईहरुसँग पनि कुनै फेसबुक पेज छ र तपाईहरुले त्यसलाई सदाको लागि डिलिट गर्न चाहनुहुन्छ सदाको लागि हटाउन चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि यो कुरा तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ र यो भिडियोमा म तपाईहरुलाई फेसबुक पेज डिलिट गर्ने दुईवटा सरल तरिका सिकाउँछु जुन तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ र आउनुस आजको यो भिडियोलाई सुरु गरौँ र त्यो भन्दा अगाडि यदि तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यो लाइकको बटनमा क्लिक गरेर सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू यदि तपाईँहरू फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल यो रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोस् र साथीहरू तपाईँहरू तल आएर मलाई एउटा कमेन्ट गर्नुहोस् तपाईँहरूसँग फेसबुक पेज छ र त्यो पेजको के नाम छ त्यो साथीहरू तपाईँहरूले अवश्य पनि तल मलाई कमेन्ट गर्नु होला अब यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोस् र त्यसमा तपाईँहरू आफ्नो फेसबुक आइडीबाट लगइन भ्याल्नुहोस् जुन आइडीबाट तपाईँको फेसबुक पेज बनेको छ जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ म आफ्नो फेसबुक एपमा लगइन छु अब सिम्पली तपाईँहरू यो तिनवटा लाइन भएको यो तिनवटा दर्शा भएको अप्सनमा जानुहोस् र यहाँनिर तपाईँहरूलाई एउटा अप्सन देखाउँछ योर पेज अथवा माई पेज भन्ने एउटा अप्सन देखाउँछ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ योर पेज र यो यहाँनिर मसँग सोह्रवटा फेसबुक पेज रहेको छ सिम्पली यहाँनिर म यसमा क्लिक गर्छु र यहाँनिर म त्यो पेज चुज गर्छु जुन पेजलाई म डिलिट गर्न चाहन्छु यहाँनिर तपाईँहरू पनि आफ्नो त्यो पेजलाई चुज गर्नुहोस् तपाईँहरू जुन पेजलाई डिलिट गर्न चाहनुहुन्छ जस्तै कि यहाँनिर म यो पेजलाई डिलिट गर्न चाहन्छु नेपालबाट जस्ट मैले यसलाई क्रिएट गरेको छु तपाईँलाई बुझाउनको लागि अब यही पेजलाई म तपाईँलाई डिलिट गरेर देखाउँछु जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो पेज यहाँनिर खोलिसक्यो अब सिम्पली साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ माथि यहाँनिर कुनामा तिनवटा डट भएको एउटा अप्सन छ यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ अब सिम्पली तपाईँ यहाँनिर एडिटमा क्लिक गर्नुहोस् एडिट पेजमा त्यसपछि तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर तल गर्नुहोस् र तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा सेटिङ अप्सन छ यो सेटिङ अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईँहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ अब सिम्पली यहाँनिर तपाईँहरू जर्नलमा जानुहोस् जर्नलमा जानुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ अब सिम्पली तपाईँ यहाँनिर तल गर्नुहोस् र तल यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ रिमुभ पेज र यहाँनिर तपाईँहरू पढ्न सक्नुहुन्छ परमानेन्टली डिलिट नेपालबाट भन्ने एउटा अप्सन दिएको छ अब सिम्पली तपाईँहरू यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरूलाई एउटा यस्तो इन्टरफेस खुल्छ अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर यो डिलिट पेजमा एकचोटि यसरी टच गरिदिनु भयो भने यहाँनिर साथीहरू तपाईँहरूको त्यो पेज डिलिट भइहाल्छ जुन पेजलाई तपाईँहरू डिलिट गर्न चाहनुहुन्छ जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो पेज ह्याज बिन डिलिट भनेर एउटा नोटिफिकेसन आइसक्यो अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो पेज डिलिट भइसक्यो जस्तै कि म तपाईँहरूलाई आफ्नो फेरि अप्सनमा गएर देखाइदिन्छु जस्तै कि यहाँनिर 16 पेज थियो मसँग र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले यो पेज यहाँनिर घटेर 15 भइसक्यो यसको मतलब के भने मेरो पुरानो त्यो पेज डिलिट भइसक्यो अब साथीहरू यसलाई तपाईँहरूले अर्को तरिकाले पनि डिलिट गर्न सक्नुहुन्छ तर यसको लागि साथीहरू तपाईँलाई एउटा फेसबुकको फेसबुक पेज म्यानेजर भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्छ अब सिम्पली तपाईँहरू आफ्नो प्ले स्टोर खोल्नुहोस् यदि तपाईँहरूसँग यो एप्लिकेसन छ भने ठिक छ यदि छैन भने प्ले स्टोरमा गएर तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् फेसबुक पेज म्यानेजर र यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस् त्यसपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ र यसमा तपाईँहरूले आफ्नो युजर नेम र पासवर्डबाट लगइन भ्याल्नु जुन युजर नेम र पासवर्डबाट तपाईँहरूले फेसबुक पेज क्रिएट गर्नुभएको थियो जस्तै यहाँनिर म लगइन छु अब सिम्पली यहाँनिर म यो तिनवटा लाइन भएको अप्सनमा जान्छु र यहाँनिर म आफ्नो त्यो पेज चुज गर्छु जुन पेजलाई डिलिट गर्न चाहन्छु जस्तै कि यहाँनिर म यो पेजलाई चुज गर्छु पेजको नाम रहेको छ बकलोल अब सिम्पली यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ माथि यहाँनिर एउटा सेटिङको अप्सन छ सिम्पली तपाईँहरू यो सेटिङ अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि सेटिङ खोलिहाल्छ अब सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोस् र तल यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर एउटा अप्सन रहेको छ डिलिट पेज भन्ने अब सिम्पली तपाईँहरू यो डिलिट पेजको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईँहरू यो डिलिट पेजमा एकचोटि यसरी टच गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँहरूको त्यो पेज सजिलैसँग डिलिट भइहाल्छ यसरी नै साथीहरू तपाईँहरूले केही सिम्पल स्टेपहरूलाई पुरा गरेर आफ्नो फेसबुक पेजलाई सदाको लागि डिलिट गर्न सक्नुहुन्छ र यही थियो साथीहरू आजको यस भिडियोको टपिक जुन तपाईँहरूले मलाई कमेन्ट गर्नुभएको थियो मेरो पुरानो भिडियोहरूमा अवश्य पनि साथीहरू आजको यो भिडियो तपाईँहरूको लागि एकदमै धेरै युजफुल भएको होला यदि यो भिडियो तपाईँलाई युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र तपाईँहरूको मनमा अरू कुनै पनि सल्लाह वा सुझाव छ भने तल कमेन्ट गर्नुहोला र यो भिडियोलाई तपाईँले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला त्यो भन्दै आजको यो भिडियोबाट म यही बिदा मान्छु जय नेपाल।